नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानून व्यवसायीहरूद्वारा आज दोस्रो दिन पनि सर्वोच्च अदालत परिसरमा प्रदर्शन। 16 गतेसम्म पनि राजीनामा नदिए आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी। सम्मानजनक बहिर्गमनको कुरा उठाएर प्रधान न्यायाधीश जबराले कार्यकाल लम्ब्याउन खोजेको पूर्व महान्यायाधिवक्ताहरूको आरोप। सम्मानजनक बहिर्गमन चाहने हो भने तुरुन्तै राजीनामा दिनुपर्ने अडान। न्यायालयको विवाद चुलिँदै प्रधान न्यायाधीश राणामाथि बढ्न थाल्यो मौन रहेका दलका नेताहरूको पनि दबाव। प्रधान न्यायाधीशले निकास नदिए संसदको भूमिका बढ्नेमा नेताहरूको टिप्पणी। आफ्नो सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले मागे कम्तीमा 6 महिनाको समय। विकल्पको रूपमा प्रधान न्यायाधीशलाई विदामा बस्न आन्दोलनरत न्यायाधीशहरूको सुझाव। न्यायाधीशहरूले आजबाट बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्र हेर्ने, केही मुद्दामा आदेश जारी भइसक्दा केहीको मुद्दा भने सुनवाईको क्रममा। जबरा आफूलाई समेत इजलास तोकेमा भने बन्दी प्रत्यक्षीकरण मुद्दा समेत नहेर्ने चेतावनी। सर्वोच्च अदालतमा संकट गहिरिँदै गएको एमाले उपमहासचिव घनश्याम भुसालको टिप्पणी। अदालत र राजनीतिमा हुने दलाल पुँजीवाद एकै भएको तर्क। अदालतको विषयमा राजनीतिक क्षेत्रले हात हाल्न नहुने एमाले स्थायी कमिटी सदस्य सुभाष निम्बङको धारणा। अरू संस्थाहरू बिग्रिए पनि लोकतन्त्रका लागि अदालतको भूमिका निष्पक्ष भएकाले अदालतमाथि विश्वास गर्नुपर्ने तर्क। प्रधानमन्त्री देउबा युरोपबाट फर्किए लगतै सर्वोच्चमा देखिएको समस्याबारे छलफल गर्ने माओवादीका प्रमुख सचेतक देव गुरुङको भनाई। न्यायालयमाथि गम्भीर प्रश्न उठिरहेका बेला राजनीतिक दल र नेताहरू चुप लाग्दा प्रश्न उठ्नु स्वाभाविक भएको प्रतिक्रिया। राजनीतिमा पुस्तान्तरणको बहस चलिरहँदा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विपक्षमा देखिए। पार्टीको नेतृत्वमा पुस्तान्तरण भन्दा रूपान्तरणको आवश्यकता भएको पौडेलको दावी। लोकतान्त्रिक पार्टीभित्र नेतृत्वको अलोकतान्त्रिक गतिविधिले गर्दा कांग्रेस कमजोर भएको कांग्रेसका प्रभावशाली नेता प्रकाश मानसिंहको दावी। वर्तमान सरकारले जनताको भावना र इच्छा अनुसार काम गर्नुपर्नेमा जोड। एमाले अध्यक्ष केपी शर्मा ओली गणतन्त्र उल्ट्याउन लागि परेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। नयाँ जनयुद्धका लागि हतियार बोकेर नभई जनतालाई साथमा लिएर सङ्घर्ष गर्न माओवादी तयार रहेको दावी। आगामी निर्वाचन कसरी गर्ने भन्ने सम्बन्धमा दुई थरी विचारमा छलफल भइरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। निर्वाचन एकैपटक गर्दा प्राविधिक अप्ठ्यारो हुने हुनाले पहिले सङ्घको त्यसपछि स्थानीय तहको निर्वाचन गर्ने विषयमा पनि छलफल भइरहेको उल्लेख। पार्टीको 10औं महाधिवेशन चितवनमा गर्न लागेको भनेर माओवादी अध्यक्ष प्रचण्ड डराएको एमाले नेता सुरेन्द्र पाण्डेको दावी। अहिले नै आफू कुन पदमा उम्मेदवारी दिने भन्ने टुङ्गो नलागेको स्पष्टोक्ति। वर्तमान सत्ता गठबन्धन बुर्जुवाहरूको गठबन्धन भएको एमाले नेता रामबहादुर थापा बादलको आरोप। देशको राष्ट्रिय एकता, स्थायित्व र विकास एमालेबाट मात्रै सम्भव भएको दावी। अहिलेको सत्ता गठबन्धन धोखाधडी भएको एमाले नेता महेश बस्नेतको टिप्पणी। त्यसको पुष्टि कर्णालीमा भइसकेको जिकिर। गठबन्धनका मुख्य दलहरूले सत्तामा आफू मात्र टिकिराख्न एकअर्कालाई विश्वासघात गर्दै आएको आरोप। प्रदेश 1 बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री सहित सत्ता सम्हालेको एमाले प्रदेश सरकारको नेतृत्वमा शून्यमा झर्यो। एमाले सबै प्रदेशको सत्ताबाट प्रतिपक्षमा पुग्यो। विश्वासको मत नपाउने भएपछि प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले दिए मुख्यमन्त्री पदबाट राजीनामा। 5 दलीय गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र राई मुख्यमन्त्री बन्ने निश्चित। प्रदेश 1 को नयाँ सरकार गठनको दावी पेश गर्न दलहरूलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मंगलबारसम्मको समय दिए पनि आजै दावी पेश। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउने प्रस्ताव। प्रदेश सरकार प्रेस स्वतन्त्रता प्रति प्रतिबद्ध रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। प्रदेश सरकारले प्रेस स्वतन्त्रता हनन हुन नदिने भन्दै ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह। कांग्रेससँग भएको आलोपालो गर्ने पूर्व सहमति अनुसार कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले दिए पदबाट राजीनामा। शाहीको राजीनामापछि कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही मुख्यमन्त्री बन्ने। कर्णाली प्रदेश सरकारका 3 जना मन्त्री आज पदमुक्त। प्रदेशसभा सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्न नपाउने कानूनी व्यवस्था अनुसार भौतिक पूर्वाधार, कृषि र वातावरण मन्त्रीको पदावधि आजदेखि सकियो। जलवायु परिवर्तन र वातावरणलाई प्रत्यक्ष रूपमा असर गर्ने कारक तत्त्वको न्यूनीकरणका लागि मानव सचेत हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। हिमाली क्षेत्रमा उत्पादन हुने वस्तु र प्राकृतिक वस्तुको संरक्षणमा स्थानीयले प्राथमिकता दिनुपर्नेमा जोड।
निजामती सेवा जनमुखी बनाउन आफू प्रयत्नशील रहेको सरकारका मुख्य सचिव शंकरदास बैरागी खनालको भनाई। सबै भाषा भाषी र समुदायको संरक्षण गर्नु सरकारको दायित्व भएको भन्दै आफ्नो भाषा, रहन सहन, संस्कृति र परम्पराको सबैले इज्जत गर्नुपर्नेमा जोड। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमण दर 5% भन्दा तल झर्यो। आज थप 533 जनामा कोरोना संक्रमण पुष्टि। आजै 490 जना डिस्चार्ज। आज थप 9 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,416 जनाले ज्यान गुमाए। हाल देशभर 9,318 जना सक्रिय संक्रमित। बाँकेका ननकुन्नी धोबीको मृत्यु प्रकरण र निर्मला कुर्मी बेपत्ता प्रकरणमा छानबिन गर्न गठित समितिले सरकारलाई बुझाए प्रतिवेदन। छानबिनबाट निकालिएको निष्कर्ष कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने गृहमन्त्री खाँडको प्रतिबद्धता। यस वर्षको भाइटिकाको उत्तम साइत 20 गते शनिबार बिहान 11:02 शुभ रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। उत्तम साइतमा टीका लगाउन नभ्याए 12 बजेभित्र टीका लगाउन सकिने। विद्यालयका बालबालिका ओसार्न प्रयोग गर्ने पहिला बसहरूको गति नियन्त्रण नहुँदा जोखिम बढ्यो। एकै पटकमा धेरै विद्यार्थीहरू ओसार्ने होडका कारण साना विद्यार्थीहरूलाई समस्या हुने गरेको अभिभावकहरूको गुनासो। भारत हुँदै अफगानी नागरिक नेपाल भित्रिन सक्ने खतरालाई मध्यनजर गरी नेपालगञ्ज स्थित जमुना नाकामा उच्च सतर्कता अपनाइँदै नाकाबाट कुनै पनि हालतमा अफगानीलाई छिर्न नदिनतर्फ उच्च सतर्कता अपनाइएको प्रमुख जिल्ला अधिकारीको भनाई। अवैध तरिकाले नेपाल भित्रिएका 11 मध्ये 5 जना अफगान नागरिक आइतबारे मेक्सिकोतर्फ प्रस्थान। बाँकी 6 जना विभागको सम्पर्कमा रहेको र उनीहरूलाई के गर्ने भन्ने निर्णय नभइसकेको विभागको भनाई। राहदानी बनाउनेको संख्या यो वर्षको अहिलेसम्मकै उच्च। हिजो एकै दिन 5,000 जनाले राहदानीका लागि टोकन पाएको विभागको भनाई। गएको सेप्टेम्बर महिनासम्म 3,49,175 वटा राहदानी जारी। दाङको रजिनाबाट 4.5 लाख बढी नगद सहित जुवाखालबाट 20 जना पक्राउ। 4.5 लाख नगद र जुवाडेले प्रयोग गरेका 4 वटा कारहरू समेत प्रहरी नियन्त्रणमा। नेपालमा दक्ष प्राविधिक अभाव हुँदा निर्माणाधीन विमानस्थलहरूमा गरिने क्यालिब्रेसन उडान विदेशी कम्पनीहरूलाई दिनुपर्ने बाध्यता। विमानस्थल निर्माणसँगै जडान गरिएका उडान सम्बन्धी उपकरणहरूको जाँच गर्न समेत नेपालमा प्रविधिको अभाव। नेपाल सैटेलाइट टेलिकम हेलो नेपालको आधारभूत दूरसञ्चार सेवा मोबाइल प्रदायको अनुमति पत्र फेरि खारेजीको प्रक्रियामा। कम्पनीले करिब 33 करोडको बक्यौता नबुझाएपछि त्यसकै आधारमा कम्पनीलाई प्राधिकरणले सोधे स्पष्टीकरण। सोलुखुम्बुको खुम्बु क्षेत्रमा हिमाल आरोहणका लागि गएका 3 फ्रान्सेली नागरिक 6 दिनदेखि बेपत्ता। एउटै समूहमा गएका मध्ये अन्य 5 जना फ्रान्सेली नागरिक भने सम्पर्कमा आएसँगै हेलिकप्टर परिचालन गरी खोजी कार्य जारी। आज पहाडी क्षेत्रमा बादल लाग्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। पानी पार्ने प्रणाली तत्कालका लागि नभएकाले अबको केही दिन ठूलो पानी पर्ने सम्भावना भने नभएको महाशाखाको भनाई। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन COP26 मा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सम्बोधन। सम्मेलनमा भाग लिन ग्लासगो पुगेका प्रधानमन्त्री देउवाले विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता पनि गर्ने। ऊर्जा दक्षता तथा संरक्षणका लागि आवश्यक कानूनी व्यवस्था गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सरकारसँग माग। कम खपत गरेर ऊर्जा दक्षता अभिवृद्धि गरी ऊर्जा क्षेत्रको प्रवर्धनमा लाग्न सरकारवाला सबै निकायलाई आह्वान। सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 केबी सबस्टेशनको ठेकेदारलाई कार्य सम्पादन सुधार गर्न विद्युत प्राधिकरणको अल्टिमेटम। निरीक्षण गरी 4 महिनाभित्रमा काममा सुधार नदेखिए ठेक्का तोड्ने चेतावनी। आयातित वस्तुमा 50% भन्दा बढी ऋण प्रवाह हुँदा ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या आएको नेपाल राष्ट्र ब्याङ्कको भनाई। सस्तो ब्याज दरमा ऋण दिने कामले पनि ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव देखिने अवस्था आएको स्पष्टोक्ति। हिन्दूहरूको चाड तिहारको धनतेरसको अवसर पारेर राष्ट्र ब्याङ्कले सुन र चाँदीको सिक्काको बिक्री सुरु गर्यो। धनतेरसमा असर्फीको माग धेरै हुने भएकाले सहज तरिकाले असर्फी र चाँदीका सिक्का बिक्री खुला गरिएको ब्याङ्कको भनाई। आइतबार 55 अङ्कले बढेको शेयर बजार सोमबार भने 17.75 अङ्कले घटेर 2,819.86 बिन्दुमा झर्यो। आजै 7 अर्ब 77 करोड 75 लाख रुपियाँको शेयर कारोबार। प्रशिक्षक विहीन रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि 60 जनाले दिए आवेदन। केही दिनभित्रै क्यानद्वारा गठित समितिले सर्टलिस्टेड आवेदकहरूको अन्तर्वार्ता लिने। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको T20 वरियतामा नेपाल 1 स्थानमाथि उक्लिँदै 13औं स्थानमा। वरियतामा इङ्ग्ल्यान्ड पहिलो, पाकिस्तान दोस्रो र भारत तेस्रो स्थानमा। जापानको सत्तारूढ पार्टीद्वारा आम चुनावमा एकल बहुमत प्राप्त। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीद्वारा तल्लो सदनमा बहुमतका लागि चाहिने 233 भन्दा बढी सिटमा जित हासिल। पनडुब्बी सम्बन्धी रद्द गरिएको एउटा सम्झौता बारे अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले झुटो कुरा बोलेको फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनको आरोप। आफूले बेइमानी नगरेको र परम्परागत पनडुब्बी अस्ट्रेलियाको प्रतिरक्षाका लागि अपर्याप्त भएको आफूले बताएको स्पष्टीकरण।
अमेरिका र दक्षिण कोरियाले औपचारिक घोषणा बिनै संयुक्त सैन्य अभ्यास सुरु गर्यो। वार्षिक योजना बमोजिम सन्तुलित ढंगले संयुक्त सैन्य अभ्यास गरिने दक्षिण कोरियाको वायुसेनाको भनाई। सैन्य अभ्यासमा हुने गतिविधिबारे बताउन अस्वीकार। अमेरिकामाथि इस्लामिक स्टेटलाई आर्थिक सहयोग गरेको भनेर तालिबानले लगाउँदै आएको आरोप पुष्टि हुने गरी हालै एक रिपोर्ट प्रकाशित। अमेरिकी तालिम प्राप्त पूर्व अफगान सैनिक र जासुसहरू तालिबान विरुद्ध लड्न इस्लामिक स्टेटसँग आबद्ध हुन थालेको खुलासा। अफ्रिकी मुलुक इथियोपियामा विद्रोही समूह टिग्रेले अमहारा क्षेत्रको अर्को रणनीतिक सहर पनि कब्जा गर्यो। कम्बोल्चा सहर कब्जामा लिएसँगै इथियोपियाली सेना र यसका सहयोगी विरुद्ध रणनीतिक लाभ हुने विद्रोहीको दाबी। र विश्वमा कोरोना महामारीका कारण ज्यान गुमाउने संक्रमितको संख्या 50 लाख नाघ्यो। हालसम्म 24 करोड 75 लाख 62 हजार बढी संक्रमित हुँदा तीमध्ये 22 करोड 42 लाख 13 हजार बढी निको भए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।